लाग्यो यो कुरा अलिकति बानी पर्न लाग्यो तर सकेसम्म यसलाई सक्दो छिटो बानी गर्नु पर्यो ल आजको क्लाससम्म चाहिँ तिमीलाई म आई विल एक्सक्युज कहिलेकाहीँ त्यस्तो भइहाल्छ तर यसपछि क्लासहरुमा चाहिँ जस्ट च्याट है म हेरेर हुन्छु नि यहाँ तिमी पर्दैन नि प्रोटोन र न्यूट्रन भन्नुको मतलब 1.67 भनेर त अर्थै भएन नि कसैले 1.921 भनिरहेछ मैले प्रोटोनको सोधेको झापा कताबाट जाने भनेर सोध्दाखेरि बुटोल जाने बाटो भनेर त भएन झापा जाने बाटो भन्नु पर्यो नि त इलेक्ट्रोनको सोधेकै हैन प्रोटोनको सोधे प्रोटोन कति हुन्छ प्रोटोन र न्यूट्रन भन्नुको मतलब के त प्रोटोनको मलाई एक्ज्याक्ट भ्यालु चाहियो डेसिमल पछि एटलिस्ट 3टा डिजिट चाहियो 1.67 ले हुँदैन मिल्दैन 1.67 कति 1.673 हो हैन 1.672 हैन 1.672 त हो तर 26 छ नि त त्यसै गर्दाखेरि 1.673 हुन्छ ठीक छ यो जान्नुपर्ने कुरा हो द्याट्स गुड ल ठीक छ ल भयो ल भयो प्रोटोनको ल ठीक छ ल ध्यान दिनुस् न ल अब है भयो प्रोटोनको 1.6726 हो नि त 2621 त्यहाँ अरु पनि छ त्यो छोड्दिउँ 1.6726 त्यसलाई 1.673 जान्नु पर्यो ल मैले भनेको थिएँ इन्टायर न्युक्लियर फिजिक्स मोडर्न फिजिक्सको एउटा च्याप्टर छ इम्पोर्टेन्ट च्याप्टर छ न्युक्लियर फिजिक्स 1940s 1950s तिर न्युक्लियर फिजिक्सको धेरै डेभलपमेन्ट भएको छ अहिलेको वर्ल्डमा भएको न्युक्लियर रियाक्टरहरुदेखि लिएर न्युक्लियर फ्युजनदेखि हार्नेस गर्ने इनर्जीदेखि लिएर अलिकति नेगेटिभ साइडको कुरा गर्दाखेरि विभिन्न बम्सहरु देखाउने के रे बनाउने टेक्नोलोजीदेखि लिएर हैन अब यो भनौं पोजिटिभ साइडको कुरा गर्दाखेरि हैन वर्ल्डलाई राम्रो भएको कुरा गर्दाखेरि त्यो विभिन्न रियाक्टरहरु एकदमै थाउजन्ड्स अफ मेगा भोल्ट्समा हैन यो के रे हाम्रो मेगावाट्स हुन्छ सर मेगा भोल्ट्स भनेको मेगावाट्स हुन्छ नि त्यसमा एकदमै थाउजन्ड्स अफ मेगावाट्समा इनर्जी हार्नेस गर्न सक्छ 4000 5000 को रेन्जमा ठीक छ हाइड्रोइलेक्ट्रिसिटी भन्दा पनि अभियसली एकदमै हाई रेन्जमा इफेक्टिभ तरिकाले छिटो हामीले इनर्जी हार्नेस गर्न सक्छौं तर अलिकति कस्टली चाहिँ हुन्छ है फेरि ल ठीक छ यहाँ सुन मैले के भन्नु खोजेको त भन्दा न्युक्लियर फिजिक्स चाहिँ 1940s 1950s तिर धेरै डेभलपमेन्ट भएको थियो हैन अनि अहिले त अभियसली त्यसमा पनि डिस्कभरीहरु त भइरहेछ रेगुलर काम त भइरहेछ तर जति 1940s 1950s तिर भइरहेछ त्यति चाहिँ अहिले छैन मैले के भन्नु खोजेको भन्दा वान अफ द मोस्ट इम्पोर्टेन्ट डिसिप्लिन्स अफ मोडर्न फिजिक्स हो त्यसको वान अफ द मेजर कन्सेप्ट भनेको प्रोटोन र न्यूट्रनको मास फरकमा डिपेन्ड छ के अभियसली प्रोटोन र न्यूट्रनको मास फरक त्यसपछि फेरि ओभरअल न्युक्लियसको मास फरक त्यो कुराहरुसँग न्युक्लियर फिजिक्समा त्यो कुरा धेरै डिस्कस गरौँला तर एउटा जान्नु पर्ने कुरा दिमागमा एकदमै सेट गरेर राख्नु पर्ने कुरा के हो त भन्दा अहिलेसम्म हामीले प्रोटोन र न्यूट्रनको मास सेम भनेर पढेको सेम हुँदैन सेम छैन अभियसली एकदमै क्लोज छ धेरै नजिक छ तर सेम चाहिँ छैन फरक नै छ कति फरक छ त हामीले डेसिमल पछि ट्रिपल डिजिटमा हेर्छौं भने 1.673 भन्न मिल्छ के को प्रोटोनको अनि हामीले यदि न्यूट्रनको कुरा गर्छौं भने 1.675 भन्न सक्छौं 1.6749 त्यसैतिर छ 1.675 भन्ने कुरा बुझिरहेछ 1.675 10 को पावर -27 यो हाम्रो प्रोटोनको र न्यूट्रनको मासमा फरक भन्ने कुरा मैले भने ठीक छ सिजनले के भने सर प्रोटोन चाहिँ मैले तिमी भने कुरा बुझ्दैन भयो मैले सिजन अहिले राम्रोसित भन इंग्लिशमा सोध्दा के भन्दा हुन्छ इंग्लिशमा भन्न त्यो अलि बेटर होला यो नेपालीमा कहिलेकाहीँ बुझ्न अलि गाह्रो होला हैन त्यो टाइपिङहरु एक प्रोब्लम छ भने सोध्दै ल यता सुन्न ल अब अनि मैले आगो कुरा पनि डिस्कस गरेको थिएँ चार्जको कुरा पनि भनेको थिएँ चार्ज अफ इलेक्ट्रोनलाई इले डिनोट गर्छ तर बेसिकली चार्जलाई यो हाम्रो कलेजको जुन इमेल छ नि हैन कलेजको इमेल भन्दा बाहिरबाट नआउने अनि फेरि एकचोटी डिनाइ एन्ट्री गरेपछि पछि फेरि पठाइरा हुन्छ अब अभियसली क्लास पढ्न मन लाग्यो होला के आउन खोजेको होला त्यो एकदमै पोजिटिभ कुरा हो तर कलेजको इमेल भन्दा बाहिरबाट आउन मिल्दैन अघि एकजनाले आयुषा समथिङ आयुषा जस्तो लाग्छ है आयुषाले चाहिँ रेगुलर पठाइरहेको त्यस्तो नगरेर नानी है कि त कलेजको इमेलबाट आउने बाहिरको इमेलबाट आउन मिल्दैन डिनाइ गर्ने भनेर भन्नुभएको छ मलाई कलेजबाट अब कलेजको एडमिनिस्ट्रेसनले जे भन्छ कलेजको जे डिसिजन हुन्छ टिचर्सहरूले त मान्नु पर्यो हैन के रुल्स हो त फलो गर्नु पर्यो त्यही भएर आयुषा जस्तो लाग्छ कलेजबाट आएको हो सर हो र अब किन त्यसरी भयो त अहिले चेक ल म भन्छु यो के रहेछ ओके कलेजको इमेलबाट आउने एकचोटी गुरु हाम्रो सरहरुसँग कुरा गर्ने किन यस्तो भयो मेरो विचारमा हाम्रो क्लासमा यस्तो भएको छैन अरु क्लासमा त्यस्तो भयो होला ल ठीक छ तर कलेजको इमेलबाट भन्दा बाहिरबाट चाहिँ नआउने ल यदि कोही त्यस्तो कलेजको इमेल भन्दा बाहिर इमेलबाट आइरहेको छ भने अनि मैले चाहिँ 2 3 जना पाइरहेको छु
ल त ध्यान दिएर सुन्न ल। अब प्रोटोनको कुरा गरेँ मैले, न्युट्रोनको कुरा गरेँ मैले, इलेक्ट्रोनको मासको कुरा हामीलाई थाहा छ। इलेक्ट्रोनको मास 9.1, 10 को वर्ग -31 हो। यो पनि एकदम इम्पोर्टेन्ट कुरा छ, एकदमै चाहिने कुरा छ। अनि प्लाङ्क कन्स्टेन्टको कुरा गरेँ है, प्लाङ्क कन्स्टेन्ट भ्यालु कति भन त? प्लाङ्क कन्स्टेन्ट 10 को पावर -34 हैन, त्यसको अगाडिको कति हुन्छ भन त? प्लाङ्क कन्स्टेन्टको क्विक वी हैव गट ओन्ली 10 to 15 सेकेन्ड्स ल, धेरै टाइम छैन। 6.626 हो, त्यसलाई 6.63 एकदम ठिक ल। यो सबैले याद गरेर चाहिँ द्याट इज भेरी गुड, एकदम राम्रो कुरा है, द्याट इज भेरी गुड ल। ठिक छ ल, ओके ल। तिमीले याद गरिरहेको छौ, यो कुरा रिमाइन्ड भएको छ, भइरहेको छ भन्ने कुरा बुझेँ मैले, द्याट इज भेरी गुड ल। ओके 6.6260701 त्यसपछि छ हैन, 6.63 द्याट इज फाइन। यता सुन ल, यसको युनिट के हो भन त? अब युनिट, अब मैले अस्ति त्यत्रो कुरा भनेको, यो भन्दा भन्दा पनि कतिले मिस्टेक गर्छ थाहा छ मलाई। युनिट के हो? युनिट ओके, युनिट ल। ठिक छ, धेरै राम्रो ल। कसैले मिस्टेक गर्नु एकदम राम्रो ल। यसको युनिट भनेको जुल पर सेकेन्ड हैन, यसको युनिट भनेको जुल सेकेन्ड हो हैन। ओके ल, द्याट इज भेरी गुड ल। ठिक छ ल, भयो ल। ओके, अनि हामीले चाहिँ स्पेसिफिक चार्जको कुरा पनि गरेको थियौँ। स्पेसिफिक चार्ज पनि एकदम इम्पोर्टेन्ट छ। न्युमेरिकल्सहरुमा सोध्दाखेरि चार्ज र मास दिएर सोध्छ, तर जहिले पनि चार्ज र मास दिएर सोध्छ भन्ने छैन ल। ठिक छ ल, भयो ल। अब यता सुन, अब न्युमेरिकल्सहरुमा चार्ज र मास दिएर हामीलाई क्वेशन सोध्छ, कुनै पार्टिकलमा इम्पोज भएको म्याग्नेटिक फिल्ड देला हैन, त्यसको रेडियस सोध्देला, चार्ज देला, मास देला हैन, भेलोसिटी देला, विभिन्न क्वेशन्सहरु न्युमेरिकल्सहरु छ। केहरु प्यारामिटर्सहरु दिएर, चार्ज र मास दिएर अरु एउटा कुनै प्यारामिटर सोध्न सकिन्छ हैन। तर जहिले पनि चार्ज र मास दिन्छ भने छैन, स्पेसिफिक चार्ज पनि दिन्छ कहिलेकाहीँ। यदि कुनै इक्वेसनमा चार्ज र मासको दुईटै चार्ज र मासको टर्म छ भने त वी हैव टु नो दैट यदि स्पेसिफिक चार्ज दिन्छ भने त्यसलाई पनि त्यो चार्ज र मास नदिए पनि त्यो हाम्रो इक्वेसनमा चार्ज र मासको टर्म छ भने स्पेसिफिक चार्जको रूपमा त्यसलाई राख्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। मैले के भन्न खोजेको भन्दा चार्ज र मास नदिए पनि स्पेसिफिक चार्ज दिएको छ भने त्यो भ्यालुहरु राख्न सक्नुपर्छ। स्पेसिफिक चार्जको कुरा गर्दाखेरि जहिले पनि स्पेसिफिक चार्ज अफ इलेक्ट्रोनै हुन्छ भने छैन, कहिलेकाहीँ हाइपोथेटिकल यतिकै इमेजिनरी पार्टिकलहरुलाई हामीले लिएर एउटा कुनै भ्यालु पनि दिन सकिन्छ। जस्तै हाम्रो इलेक्ट्रोनको त हाम्रो 1.7588 छ हैन, 1.76 भन्दिउ ल। 1.76 10 को पावर 11 छ नि कुलुम पर केजी, तर कुनै एउटा अर्को पार्टिकल दिन सकिन्छ। ठीक छ, इमेजिनरी पनि दिन सकिन्छ है। एकदमै साइन्टिफिक भ्यालु, एकदमै यो साइन्टिफिक कम्युनिटीमा युज गरिरहेको भइरहेको पार्टिकलको भ्यालु नै हुन्छ भन्ने छैन, अरु यतिकै पनि दिन सकिन्छ। ठीक छ, कुरा बुझिरहेको छैन हैन? यो हाम्रो क्लास इन आउँदाखेरि आफ्नो नाममा आउनु पर्यो ल। मेबी कसैले आफ्नो नाम चेन्ज गरे जस्तो छ, आफ्नो फुल नेम हुनु पर्यो, आफ्नो फुल नेम हुनु पर्यो। के नाम राखेर आएर त्यस्तो हुँदैन है, नाम यताउति राखेर आएर हुँदैन ल, आफ्नो फुल नेम राख्नु पर्यो। इभन मैले आफ्नो सेक्सन पनि सोधिरहेको छु, किन भन्दा हामीले त फर्मल क्लास हो नि त, रेगुलर क्लास हो नि त। ठीक छ, त्यो कुरा विचार गर्नु पर्यो ल। एभ्री वान अफ अस। सिजनले के भनिरहेको छ? सर फ्रम वेयर फोटोन ओरिजिनेटेड एन्ड बाई व्हाट पार्टिकल्स इट इज मेड। यो अस्ति पनि कसले सोधिरहेको छ, तिमीले सोध्या हो? यो म पछि भन्छु बाबु है। अब यो कुरा चाहिँ खासै तिमीलाई चाहिँदैन, पार्टिकल एनिहाइलेसनको कुरा यसमा जोड्न सकिन्छ। प्रोटोन्स एकदम सजिलो तरिकाले भन्नुपर्दा प्रोटोन्स न्युट्रोन्सबाट इलेक्ट्रोन्सबाट पनि प्रोटोन ओरिजिनेट के अरे फोटोन्सहरुलाई हामीले पाउन सक्छौं। ठीक छ, वी क्यान गेट फोटोन्स फ्रम देयर टु। ठीक छ, अलि हाई एनर्जी सप्लाई गर्नुपर्छ। अब तिमीले सुनेको छैन होला, त्यो लार्ज हेड्रोन कोलाइडर भन्ने चाहिँ LHC भन्ने छ, युरोपमा त्यो पार्टिकलहरु कोलिजनको लागि छ। तिमीलाई चाहिँदैन के पनि। ठीक छ, पछि भनौँला यो कुराहरु, अलिअलि भनौँला, त्यो पनि खासै चाहिँदैन यो कुरा। ठीक छ, प्रोटोन अब त्यो हाम्रो युनिभर्समा हुने पार्टिकल हो, फन्डामेन्टल पार्टिकल हो। अब युनिभर्सको कसरी ओरिजिनेसन भयो भन्ने कुरासँग रिलेट हुन्छ। अहिले केही पनि चाहिँदैन बाबु ल, पछि भन्छु ल म। यो अलिकति केही कुरा, त्यो पनि धेरै पनि भन्दिनँ, पछि गएर मेबी तिमी धेरै इन्ट्रेस्टेड भयो, तिमीलाई के अलिकति के यसमा ब्याकग्राउन्ड नलेज छ भने वी क्यान डिस्कस। तर हाम्रो सिलेबस छैन यो, त्यही भएर खासै डिस्कसन चाहिँ हुँदैन।
ओके ल, यो कुरा हामी अस्ति कन्स्टेन्ट्सहरुको कुरा गरे हैन, स्प्रिङ चार्जको कुरा पनि गरे मैले, मासको कुरा गरे मैले, अनि हाम्रो चार्जको कुरा गरे, प्लान्क कन्स्टेन्ट कुरा पनि तिमीलाई याद रहेछ, एकदम ठीक हो हैन। अब चाहिँ हामी के गर्छौं त भन्दा अरु के टर्म्सहरुतिर लाग्छौं ल। मेबी आज एउटा सेक्सन जोडिएको छ SM3 ले चाहिँ आज मैले अब डिस्की टर्म्सहरु डिस्कस गर्न लागेको टर्म्सहरु चाहिँ मेबी पढिसकेको हुन सक्छ है। तिमीलाई चाहिँ रिभिजन जस्तो हुन्छ। सबैजना ध्यान दिनुस् है त। म चाहिँ स्लाइड्सहरु हाम्रो शेयर गर्नु पर्यो ल। ल, इलेक्ट्रोन भोल्ट भन्ने टर्म छ है। इलेक्ट्रोन भोल्टलाई ध्यान दिनुस् न ल भाइ। इलेक्ट्रोन भोल्टलाई हामीले सिग्निफाई गर्ने EV ले हो। हामी यसलाई यसलाई लेख्दाखेरि हामी EV ले लेख्छौं। V भनेको भोल्ट, E भनेको इलेक्ट्रोन, इलेक्ट्रोन भोल्ट EV छ। यसले लेख्दाखेरि स्टुडेन्ट्सहरुले E पनि सानो V पनि सानो लेखेको पाएको छ। त्यही भएर मैले यसलाई पनि स्ट्रेस दिन खोजिरहेको छु। सुरुमै भने E लेख्दाखेरि सानो, V लेख्दाखेरि ठुलो हुनु पर्यो, इलेक्ट्रोन भोल्ट लेख्दाखेरि EV लेख्दाखेरि V चाहिँ ठुलो हुनु पर्यो ल। जहिले पनि यो कुरा ध्यान दिने। स्टुडेन्ट्सहरुलाई मैले सुरुमै भनिरहेको छु, भन्नु मतलब धेरै स्टुडेन्टले बेला बेलामा मिस्टेक गरेर आउँछ। जसले A ल्याउँछ, A+ ल्याउँछ, तिनीहरुले मिस्टेक गरेर आउँछ। र यति कुरा ख्याल गर्ने कि इलेक्ट्रोन भोल्ट्समा एनर्जीहरु निकाल्नु पर्ने हुन्छ। हामीले न्यूमेरिकल्सहरु सल्भ गर्दाखेरि सर्ट क्वेशन्सहरुसँग पनि रिलेटेड भएर आउँछ यो टर्म्सहरु है। अनि त्यतिखेर पनि स्टुडेन्ट्सहरुले मिस्टेक गरेर आउँछ, राम्रो स्टुडेन्ट्सहरुले पनि मिस्टेक गरेर आउँछ। भन्नु मतलब ओरे झन् मिस्टेक गर्ला। अनि मिस्टेक गरेपछि 1 नम्बर जान्छ ल। 4 मार्क्समा 1 मार्क्स जान्छ, सर्ट क्वेशनमा पनि पूर्ण काटि नै हालिन्छ। किन भन्दा सही तरिकाले लेख्न जान्दैन भन्दा अभियसली मार्क्स त काट्नु पर्यो हैन। र यो एकदमै फ्रिक्वेन्टली स्टुडेन्ट्सहरुले मिस्टेक गरिरहेको भएको भएर मैले भने सुरुमै। अब इलेक्ट्रोन भोल्ट EV भन्ने कुरा त मैले ल ठीक छ यो लेख्ने कुरा त भनिहाले। इलेक्ट्रोन भोल्ट भनेको के हो भन ल। SM3 बाहेक अरुले भन। SM3 ले जानिसक्यो होला। मेबी अरु सेक्सनलाई पनि यो कुरा धेरैलाई थाहा हुन पर्ने। किन भन्दा इलेक्ट्रोस्ट्याटिक्समा व्हाट इज इलेक्ट्रोन भोल्ट, व्हाट इज 1 इलेक्ट्रोन भोल्ट भनेर 11 क्वेशन सोधे जस्तो लाग्छ मलाई। सोधेको छ जस्तो लाग्छ मलाई। इलेक्ट्रोन भोल्ट भनेको के भन ल। SM3 बाहेक अरुले ल। निशानले सर फेरि रिपिट गर्दिन एकचोटी। अस्तिको कुरा रिपिट गरेको बाबु। अस्ति क्लास लिएको थियो भने आजको कुरा त्यस्तो रिपिट गर्न पर्ने कुरा पनि छैन। ढिलो आयो कि तिमी है, टाइममा आउनु पर्यो ल। फेरि तिमीलाई सबै कुरा रिपिट गर्न थाल्यो भने त क्लासै रिपिट गर्दै जान्छ फेरि है। त्यस्तो गर्न थाल्नु मिलेन। खै त व्हाट इज 1 इलेक्ट्रोन भोल्ट भन त ल। Kinetic energy gained by electron. Okay, अरु amount of energy charge of के भन्छ यसले, energy gained by charge of single electron of potential difference 1 volt. Okay, amount of energy gained by one electron भन्नु खोजेको होला। work done by electron in potential difference of 1 volt. Okay, अरुलाई के लाग्छ? कुरा ठिकै भनिरहेछ हो तिमीले है, कुरा ठिकै भनिरहेछ। अरुलाई के लाग्छ? ओले चाहिँ थाहा नभएको हो र, त्यस्तो त नहुनु पर्ने। ठिक छ ल, यता सुन ल, फाइन। 1 इलेक्ट्रोन भोल्ट भनेको हैन एकदम बेसिक तरिकाले बुझौँ ल, एकदम सिम्पलेस्ट तरिकाले बुझ्ने है। कुरा बुझिसकेपछि आफ्नै ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। व्हाट इज 1 इलेक्ट्रोन भोल्ट भनेर कहिले सर्ट क्वेशनमा सुन्न सकिन्छ ल। यहाँ सुन ल, तिमीलाई पनि 1 इलेक्ट्रोन भोल्ट भनेको अभियसली तिमीले भनेको एकदम ठीक हो, एनर्जी नै हो। कस्तो एनर्जी हो त? इलेक्ट्रोनलाई पोटेन्शियल डिफरेन्स दियो। कति पोटेन्शियल डिफरेन्स दियो त? 1 भोल्ट पोटेन्शियल डिफरेन्स दियो। 1 भोल्ट पोटेन्शियल डिफरेन्स दिएपछि कुनै एउटा पोटेन्शियल डिफरेन्स दिइसकेपछि इलेक्ट्रोन त के हुन्छ? मोसनमा आउँछ। मोसनमा आएपछि के हुन्छ? कस्तो खाली मोसनमा आउँछ त? एक्सेलरेटेड मोसनमा आउँछ। यता सुन ल, इलेक्ट्रोनलाई पोटेन्शियल डिफरेन्स दियो। कति दियो पोटेन्शियल डिफरेन्स? 1 भोल्ट दियो। त्यसले गर्दा के हुन्छ? इलेक्ट्रोन मोसनमा आउँछ, एक्सेलरेट हुन्छ, वर्क डन हुन्छ। किन भन्दा केही डिस्टेन्स त कभर गर्छ, वर्क डन हुन्छ। वर्क डन भएपछि केही न केही एनर्जी हुन्छ इलेक्ट्रोनको। त्यो एनर्जीलाई हामी के भन्छौँ त? 1 इलेक्ट्रोन भोल्ट एनर्जी भन्छौँ। फेरि सुन ल, 1 इलेक्ट्रोन भोल्ट भनेको एनर्जी नै हो, एकदम ठीक हो। कस्तो एनर्जी हो? पोटेन्शियल डिफरेन्स 1 भोल्ट दिँदाखेरि एक्सेलरेट भएर हुने एनर्जी हो 1 इलेक्ट्रोन भोल्ट भने। ठीक छ। 1 इलेक्ट्रोन भोल्ट इज द एनर्जी अफ द इलेक्ट्रोन थ्रू द वर्क डन by the acceleration of the supply of
पोटेन्शियल डिफरेन्स 1 भोल्ट ठीक छ आफ्नो ल्याङ्ग्वेजमा भन्दा के फरक पर्दैन ल यस्तो कुरा छ अब इलेक्ट्रोन भोल्ट इनर्जी भन्ने कुरा थाहा भइहाल्यो हैन यसको 1 इलेक्ट्रोन भोल्टको अब obviously हाम्रो इनर्जीको once repeat सर यो च्याप्टर नै क्याथोड रेज हो कि कुन हो सर यो हाम्रो फोटोन्स एन्ड इलेक्ट्रोन्स हो बाबु फोटोन्स एन्ड इलेक्ट्रोन्स च्याप्टर हो म अहिले सुरुमा चाहिँ मोडर्न फिजिक्स के ओभरअल मोडर्न फिजिक्स के टर्म्सहरु डिस्कस गरिरहेको छु म अहिले के टर्म्सहरु डिस्कस गरिरहेको छु कि कन्स्टेन्ट्सहरु डिस्कस गरिरहेको छु ठीक छ अब हामी सुरुको फोटोन्स एन्ड इलेक्ट्रोन्स च्याप्टर मा पनि चाहिने कुरा धेरै कुराहरु कन्स्टेन्ट्सहरु टर्म्सहरु अहिले नै म तिमीलाई भनिरहेको छु अलिकति स्टुडेन्टहरु कन्फ्युज हुने कुराहरु म पहिलेदेखि नै भनिरहेको छु त्यस्तो गर्नु खोजेको ल के भनिरहेको छ obviously क्वेशन्सहरु सोध्न पाइयो तर लजिकल हुनु पर्यो ल है त्यो चाहिँ ध्यान दिने अब लजिकल हुनु पर्यो भन्दा मतलब फेरि सिम्पल कुरा सोध्न नपाइन्छ त्यस्तो त हैन है फेरि सिम्पल कुरा पनि सोध्न पाइन्छ सिम्पलेस्ट कुरा पनि सोध्न पाइन्छ तर obviously के लजिकल हुनु पर्यो ल किन भन्दा कोही कोहीले एकदमै हावादारी कुरा पनि गर्छ त्यो ठीक हैन ओके ल ठीक छ यसो छ 1 इलेक्ट्रोन भोल्टले सिम्पल बुझ्दाखेरि इनर्जी भनेर बुझ्दा हुन्छ कस्तो इनर्जी त 1 पोटेन्शियल डिफरेन्स 1 भोल्ट पोटेन्शियल डिफरेन्स दिँदाखेरि कति इनर्जी हुन्छ त त्यही इनर्जी हो 1 इलेक्ट्रोन भोल्ट सिधा भन्दा ठीक छ इनर्जी पोटेन्शियल डिफरेन्स 1 भोल्ट दिँदाखेरि कति हुन्छ त्यही हो इनर्जी त्यही हो 1 इलेक्ट्रोन भोल्ट ठीक छ यता सुन ल इलेक्ट्रोन भोल्ट त इनर्जीको स्ट्यान्डर्ड युनिट त हैन इनर्जीको स्ट्यान्डर्ड युनिट के हो जुल्स हो हैन 1 इलेक्ट्रोन भोल्ट भनेको कति जुल्स हुन्छ ल भने 1 इलेक्ट्रोन भोल्ट भनेको कति जुल्स हुन्छ 10 को पावर -19 अरुलाई के लाग्छ ओके भन जे लाग्छ त्यो भन्न पाइयो ल तर अलिकति लजिकल चाहिँ हुनु पर्यो त्यो कुरा चाहिँ हुनु पर्यो हैन जे लाग्छ जे मलाई त्यही भन्न त पाइएन obviously तर आफूले लागेको कुरा चाहिँ भन्न पाइन्छ है राइटै हुनुपर्छ भने चाहिँ यु क्यान ट्राई लाइफमा ट्राई गर्ने न हो रेगुलर ट्राई राइट वेबाट ट्राई गर्यो भने मान्छे सक्सेसफुल भइहाल्छ नि ढिलो छ के होला भन के हाम्रो प्रतिभालाई मात्र थाहा भएको हो त ओलाई थाहा नभएको हो त त्यस्तो मानु म त्यसो नहुनु पर्ने हो आस्थाले के भन्नु आएको छ 1.6 10 को पावर -19 युनिट लेख्न पर्यो युनिट अब तिमी कति किलो छौ भने के भने 50 भन्ने 50 ग्राम हो कि 50 किलो हो कि 50 क्विन्टल हो कि युनिट लेख्नु पर्यो नि त युनिट इम्पोर्टेन्ट छ फिजिक्समा युनिट भएन भने त त्यो म्याग्निट्युडको मात्र त के अर्थै छैन नि यस एकदम ठीक कुरा 1.602 हो हैन त्यसलाई हामी 1.6 लेख्दा इट्स फाइन मेबी एसएम3 लेखेको कुरा मैले भनिसकेको छु 1.6 × 10 को पावर -19 जुल्स हैन ध्यान दिनु ल 1 एकदम चाहिन्छ है सरले पनि सिम्पल कुरा भन्नुहुन्छ सानो कुरा भन्नुहुन्छ विद्यार्थीलाई समस्या हुने भनेकै सानो कुरामा हो एकदम राम्रो ट्यालेन्टेड विद्यार्थीको कुरा गरिरहेको छु मैले ट्यालेन्टेड विद्यार्थी हुन्छ नि जो एकदमै राम्रो हतपत मिस्टेकै नगर्ने जहिले A++ त्यस्तो स्टुडेन्टहरुलाई प्रब्लम कस्तो हुन्छ त्यही सानो कुरामा हुन्छ त्यो कुरा मैले सुरुमै एड्रेस गर्न कोसिस गरिरहेको छु ध्यान दिनुस् न 1.6 लेख्दा हुन्छ 1.6 × 10 को पावर -19 जुल्स हुन्छ 1 इलेक्ट्रोन भोल्ट भनेको जस्तै मानौं 2.5 इलेक्ट्रोन भोल्ट दियो भने के गर्ने त 2.5 × 1.6 गरिदिनु पर्यो हैन फोक एररमा आउला 1.6 × 10 को पावर -19 ले गर्नु पर्यो 2 देला 1.5 देला 2.5 देला 3 देला व्हाटएभर न्यूमेरिकल्सहरु हामी त्यसरी दिया हुन्छ ठीक छ बेलाबेलामा सर्ट क्वेशन्सहरु पनि रिलेट गर्न आउँछ यो कुरा थाहा हुनु पर्यो 1 इलेक्ट्रोन भोल्ट के फेरि भन्दैछु ध्यान दिनुस् न 1 इलेक्ट्रोन भोल्ट विल बी इक्वल टु कति 1.6 × 10 को पावर -19 जुल्स ठीक छ यो कुरा भयो लाभाको टर्मतिर जाउँ ल हामीले पढ्ने भनेको फोटोन्स एन्ड इलेक्ट्रोन्स हो हाम्रो फर्स्ट च्याप्टर अब यो फोटोन्स भनेको के हो त पहिला त्यो जाउँ यहाँ सुन ध्यान दिनु सुन ल फोटोन प्रोटोन हैन फोटोन PHOTON फोटोन फोटोन भनेको हाम्रो के हो त भन्दा मैले भन्ने गर्छु जसरी हाम्रो ह्युमन बडीमा ध्यान दिनु सुन ल हाम्रो जसरी ह्युमन बडीमा PHOTON फोटोन भन्दा चाहिँ ह्युमन बडीमा जसरी फन्डामेन्टल युनिट बिल्डिङ ब्लक हामीले सेल्सलाई भन्न सक्छौं हैन सेल्स हाम्रो ह्युमन बडीको फन्डामेन्टल युनिट हो त्यसैगरी लाइटको इलेक्ट्रोम्याग्नेटिक वेभ भन या रेडिएसन भन त्यसुकै भन लाइट भनौं ल अहिले सिम्पलेस्ट वेमा लाइटको फन्डामेन्टल युनिट हामी फोटोन भन्छौं ठीक छ जसरी हामी ह्युमन बडी सेल्सहरुले बनाए हुन्छ नि त्यसैगरी हामी लाइटको फन्डामेन्टल युनिट चाहिँ
फोटोन भन्न सक्छौँ, PHOTON फोटोन। ठिक छ। ओके, मलाई अहिलेलाई सुरुमा एकदमै सर्फेसियली एकदमै बेसिक तरिकाले भने तर टु द पोइन्ट भनिरहेको छु। ठिक छ, एकदमै सर्फेसियल कुरा हो, एकदमै बेसिक कुरा हो, तर जान्न पर्ने कुरा हो। कति स्टुडेन्टहरूलाई फोटोन च्याप्टर पढाएर सकाइसक्यो, फोटोन भने के हो भन्ने कुरा थाहा हुँदैन। फोटोन भनेको एकदम सिम्पल कुरा, के फन्डामेन्टल युनिट हो। ठिक छ, फोटोन भनेको सिधै लाइट भनेर सम्झिँदा हुन्छ, लाइटको फन्डामेन्टल युनिट बेसिक कुरा हो। फोटोनमा हामी धेरै कुरा पढ्छौँ। अभियसली मेरो बिचमा सबैभन्दा लामो च्याप्टर र सबैभन्दा धेरै कन्सेप्टहरू भएको च्याप्टर र इक्जाम पोइन्ट अफ भ्यूले इभन इन्ट्रान्स पोइन्ट अफ भ्यूले पनि भोलि गएर हामी हायर लेभल अफ यो फिजिकल साइन्सहरूमा कोही बस्छ भने फिजिकल साइन्समा हायर लेभल अफ कन्सेप्ट डेभलप गर्नको लागि पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर हाम्रो फोटोन्स एन्ड इलेक्ट्रोन्स। भन्नु मतलब अहिलेको इक्जामलाई मात्र होइन कि पछिलाई पनि धेरै इम्पोर्टेन्ट भएर आउन सक्ने च्याप्टर हाम्रो फोटोन्स एन्ड इलेक्ट्रोन्स। त्यही भएर यसलाई एकदमै सिम्पल भाषामा एकदमै बेसिक तरिकाले पहिला बिस्तारै बुझ्ने कोसिस गरौँ। अनि यसमा अरू राम्रो राम्रो कन्सेप्टहरू धेरै राम्रो राम्रो कुराहरू छ, त्यो म बिस्तारै तिमीहरूलाई त्यो कुराहरू भन्दै जान्छु। सबै कुरा बुझ्छ, सबैजनाले बुझ्छ। अभियसली एउटा काम चाहिँ गर्नुपर्छ, सिन्सियर हुनु पर्यो, क्लासमा रेगुलर आउनु पर्यो, डिसिप्लिन भएर पढ्नु पर्यो। होइन, यो कुरा तिमीलाई मैले भनिसकेको छु। यो कुरा जहिले याद गर्ने, हाम्रो यो अनलाइन क्लास होस् कि फेस टु फेस क्लास होस्, यो कुरा जहिले फलो गर्नुपर्छ ल। ओके, फोटोन भनेको के भने त मैले फोटोन भनेको लाइटको फन्डामेन्टल युनिट, बेसिक युनिट भने मैले। अब यहाँ सुन, फोटोनको इनर्जी कुरा गरौँ ल है। एसएमटीलाई मेबी रिभिजन भएर होला, द्याट इज गुड, केही फरक पर्दैन। यता सुन, फोटोनको इनर्जीलाई हामीले ई मान्छौँ। फोटोनको इनर्जीलाई हामी क्यापिटल ई मान्छौँ। अस्ति हामी प्ल्याङ्क कन्स्ट्यान्टको कुरा गरिसकेका छौँ। प्ल्याङ्क कन्स्ट्यान्टलाई एच मान्छौँ र मोसनमा हुन्छ भन्नुको मतलब कुनै पनि पार्टिकल मोसनमा हुन्छ भन्नुको मतलब यसको केही फ्रिक्वेन्सी, त्यसको केही न केही वेभलेन्थ होला। फोटोनको इनर्जीलाई ई मान्देऊ, प्ल्याङ्क कन्स्ट्यान्टलाई एच मान्देऊ, फ्रिक्वेन्सीलाई एफ मान्देऊ, स्मल एफ, नट क्यापिटल एफ। इनर्जीलाई क्यापिटल ई, प्ल्याङ्क कन्स्ट्यान्टलाई स्मल एच र फ्रिक्वेन्सीलाई एफ। म ल्याम्डा म्याक्सिमम आउँछु ल, म वेभलेन्थ म्याक्सिमम आएँ। इनर्जी ध्यान दिएर सुन ल, सिम्पल कुरा है, केही पनि छैन। तर यो कुरा बुझेन भने मोडर्न फिजिक्सै बुझ्न गाह्रो हुन्छ नि फेरि। ध्यान दिएर सुन, मैले भनिरहेको छु, राम्रो राम्रो स्टुडेन्ट्स जहिले ए प्लस ल्याउने, एटलिस्ट ए ल्याएर राख्ने भन्नु मतलब एकदम ट्यालेन्टेड स्टुडेन्टहरू होइन। जसरी क्वेसन आए पनि ए प्लस ए भन्दा घटाउँदै नघटाउने, त्यस्तो स्टुडेन्टले बेला बेलामा सानो कुरा क्लियर नभएर मिस्टेक गरेर हुन्छ। अभियसली धेरै ठाउँमा मिस्टेक नगर्ला, कुनै एक दुई ठाउँमा मिस्टेक गर्छ। तर जान्ने मान्छेले एक दुई ठाउँमा मिस्टेक गर्नु भनेको ग्रेड घटिहाल्छ होइन। 70-11 ठाउँमा एउटा न्युक्लियर मिस्टेक गरिदियो भने सिधै एमा आएन। यदि ए ल्याउने स्टुडेन्टले 60-63 ल्याइरहेको थियो, एउटा क्वेसन बिगाऱ्यो भने सिधै बी प्लसमा आएन। तर बेला बेला स्टुडेन्टले मिस्टेक गरिरहेको छ। भन्नु मतलब इट बिकम्स द रेस्पोन्सिबिलिटी अफ द टिचर टु पोइन्ट आउट द्याट थिङ होइन। त्यो कुरा त भन्नु पर्यो। ध्यान दिएर सुन, इनर्जी ई छ, प्ल्याङ्क कन्स्ट्यान्ट एच छ, फ्रिक्वेन्सी एफ छ, स्मल एफ। टोटल इनर्जी अफ द फोटोन, त्यो इनर्जी फोटोनको इनर्जी हामी कसरी निकाल्न सक्छौँ त एकदम सजिलो छ। जसरी हामी काइनेटिक इनर्जी के इक्वल टु 1/2 mv स्क्वायर अनि त्यो पोटेन्शियल इनर्जी छ नि के छ, पोटेन्शियल इनर्जी इक्वल टु mgh के लेख्छ होइन, त्यस्तै जसरी काइनेटिक इनर्जी पोटेन्शियल इनर्जी छ, विभिन्न किसिमको इनर्जी छ, तिनीहरूको इनर्जीको लागि हामी रिलेसन थाहा छ हामीलाई। त्यसै गरी फोटोनको पनि इनर्जी निकाल्न सकिन्छ। फोटोनको इनर्जी निकाल्नको लागि ई, एच र एफ अघि मैले भनिसकेको छु। इनर्जी, प्ल्याङ्क कन्स्ट्यान्ट र फ्रिक्वेन्सी थाहा भइसकेपछि फोटोनको इनर्जी निकाल्न पनि एकदमै इजी तरिकाले सकिन्छ। ई इक्वल टु एचएफ, रिलेसन के छ, ई इक्वल टु एचएफ, एकदमै सिम्पल छ। ई इक्वल टु एचएफ, ठिक छ। भन्नु मतलब के, यदि फ्रिक्वेन्सी थाहा छ र प्ल्याङ्क कन्स्ट्यान्ट थाहा छ भने इनर्जी एकदमै सजिलो तरिकाले आउँछ। यदि फ्रिक्वेन्सी थाहा छ र प्ल्याङ्क कन्स्ट्यान्ट थाहा छ भने इनर्जी एकदमै सजिलो तरिकाले आउँछ, ई भनेको एचएफ भएको हुनाले गर्दा। ठिक छ। अब यहाँ सुन, अझ यसमा अलिक इन्ट्रेस्टिङ कुरा छ, मेबी धेरैले कुरा रियलाइज पनि गरिसक्यो होला। वास्तवमा एज त प्ल्याङ्क कन्स्ट्यान्ट हो। भन्नु मतलब त हामीलाई फ्रिक्वेन्सी मात्र थाहा भएपछि, जस्ट फ्रिक्वेन्सी मात्र थाहा भएपछि त्यो फोटोनको कति छ इनर्जी थाहा हुँदो रहेछ। फ्रिक्वेन्सी मात्र थाहा छ भने पनि इनर्जी थाहा हुँदो रहेछ होइन त। किन भन्दा एच त के हो, कन्स्ट्यान्ट हो। एउटा कुरा भन त मलाई, एच कन्स्ट्यान्ट हो भन्नुको मतलब इनर्जी र फ्रिक्वेन्सीको रिलेसन के हुन्छ ल भन, डाइरेक्ट हुन्छ कि इन्डाइरेक्ट हुन्छ ल भन त ल च्याटमा। इनर्जी र फ्रिक्वेन्सी रिलेसन के हुन्छ, डाइरेक्ट कि इन्डाइरेक्ट, इन्भर्स रिलेसन कि डाइरेक्ट रिलेसन, डाइरेक्ट रिलेसन, एकदम ठिक, यस।
ओके द्याट्स गुड ल ठिक छ एकदम ठिक छ ल ओके ल भयो ल ठिक छ ल ल भयो ल ठिक छ ल अब मेबी 15-20जनालाई भन्नु म त सबैजनाले बुझेँ भनेर बुझ्छु ल म किनभने सिम्पल कुरा हो अभियसली केही इम्पोर्टेन्ट कन्सेप्ट छ या केही मैले अलिकति लेन्थी कुरा बुझिरहेको छु भने त सबजनाबाट एक्सपेक्ट गर्छु जस्तै हाम्रो 92 जना छ नि 92 जना छ भने 92 जनाले नै भन्नुपर्छ तर अब कति सिम्पल कुरा हुन्छ भने मेबी 25-30%ले भन्छ भने पनि इट्स ओके फर मी है ल ओके यहाँ ध्यान दिनुहोस् न अब E इक्वल टु HF छ H कन्स्टेन्ट भएपछि फ्रिक्वेन्सीसँग डाइरेक्ट रिलेसन भयो यो त एकदम बच्चाले पनि बुझ्न सक्ने कुरा सिम्पल कुरा हो तर जान्नु पर्ने कुरा हो किन भन्दा कति सर्ट क्वेशन्सहरु यसकै बेसमा हामीले भन्नु पर्ने हुन्छ ए ल त सुन ल E इक्वल टु HF छ फ्रिक्वेन्सीसँग डाइरेक्ट रिलेसन छ म सिजन कुरामा एकछिन आउँछु ल इनर्जीसँग डाइरेक्ट रिलेसन छ फ्रिक्वेन्सीको अब यहाँ सुन हामीले भेलोसिटी फ्रिक्वेन्सी वेभलेन्थ v f ल्याम्डा v भनेको भेलोसिटी f भनेको फ्रिक्वेन्सी ल्याम्डा भनेको वेभलेन्थ चाहिँ हामीलाई थाहा छ है ध्यान दिएर सुन्नु ल ध्यान दिएर सुन्नु एकदम चाहिन्छ E इक्वल टु HF भन्ने कुरा बुझिसक्यो h भने कन्स्टेन्ट हो इनर्जी र फ्रिक्वेन्सीको रिलेसन डाइरेक्ट छ इनर्जी बढ्दाखेरि इनर्जी बढ्नको लागि फ्रिक्वेन्सी बढी हुनुपर्छ इनर्जी कम हुन्छ जब फ्रिक्वेन्सी कम हुन्छ भन्ने कुरा त क्लियर भइसक्यो तिमीले भनिसक्यो मलाई डाइरेक्ट रिलेसन छ बढ्दाखेरि बढ्ने घट्दाखेरि घट्ने भन्ने कुरा त डाइरेक्ट भनेको हैन यो कुरा क्लियर छ यसमा केही समस्या छैन एकदम क्लियर छ कुरा अब यहाँ सुन भेलोसिटी फ्रिक्वेन्सी र वेभलेन्थको कुरा गर्दाखेरि फोटोन भनेको त मैले लाइट भन्ने हैन फोटोन भनेको लाइट हो भन्नुको मतलब अस्ति हामीले त्यो लेखेकै थियौं सम इम्पोर्टेन्ट कन्स्टेन्ट्स भनेर लेखेको थियौं तिमीलाई थाहा पनि थियो पहिलेदेखि स्पीड अफ लाइट भनेको त सी ले रिप्रेजेन्ट गर्छ क्यापिटल सी कि स्मल सी हैन क्यापिटल सी त कोलुम्ब हो स्मल सी ले रिप्रेजेन्ट गरिरहेको छ हाम्रो स्पीड अफ लाइट अब यहाँ सुन v f र ल्याम्डा को रिलेसन के छ v इक्वल टु f ल्याम्डा छ हैन v इक्वल टु के हुन्छ f इन्टु ल्याम्डा हुन्छ नि त हामी यदि लाइटको कुरा गरिरहेछौं फोटोनको कुरा गरिरहेछौं भने ध्यान दिनुहोस् है लाइटको कुरा गरिरहेछौं फोटोनको कुरा गरिरहेछौं भने लाइटको कुरा गरिरहेछौं फोटोनको कुरा गरिरहेछौं भने त्यहाँ हामीले v को साटो c लेख्न मिल्छ मिल्दैन भन लेख्न मिलिहाल्छ नि किन मिल्दैन किन भन्दा हामीले त्यहाँ फोटोनको कुरा गरिरहेछौं फोटो भनेको लाइट हो भन्नु मतलब हामीले त्यसलाई v लाई चाहिँ c ले रिप्लेस गर्न मिल्दैन मिलिहाल्छ अब यहाँ सुन v इक्वल टु f इन्टु ल्याम्डा भएपछि c इक्वल टु के भयो f इन्टु ल्याम्डा नै भयो भन्नु मतलब के f भने के हो f इक्वल टु के भयो c अपन ल्याम्डा भएन सिम्पल कुरा छ नि f भने के भयो c अपन ल्याम्डा भयो भन्नु मतलब e इक्वल टु hf जुन छ नि ध्यान दिएर सुन e इक्वल टु hf जुन छ नि हाम्रो e इक्वल टु hf के भयो त hc अपन ल्याम्डा भयो कि भएन भन त भइहाल्यो नि किन भन्दा f जुन थियो f को साटो हामी के लेख्यौं c अपन ल्याम्डा लेखेको हैन भन्नु मतलब के e भने के भयो त hc अपन के भयो ल्याम्डा भयो अब यहाँ सुन e भनेको hc अपन ल्याम्डा भयो यदि हाम्रो h कन्स्टेन्ट हो भने र c पनि कन्स्टेन्ट हुन्छ भन्ने कुरा थाहा छ h कन्स्टेन्ट हो c कन्स्टेन्ट हो भन्नुको मतलब वेभलेन्थ र एनर्जीको रिलेसन कस्तो पाइयो त फोटोनको वेभलेन्थ र फोटोनको एनर्जीको रिलेसन कस्तो पाइयो भन त h र c कन्स्टेन्ट भइसकेपछि त e र ल्याम्डाको रिलेसन कस्तो भयो इन्डाइरेक्ट भएन इन्भर्स रिलेसन भएन यस एकदम ठीक hc अपन ल्याम्डा छ भन्नुको मतलब रिलेसन भयो के अब ल ठीक छ ल भयो द्याट्स गुड ल ठीक छ एकदम ठीक मैले भन्नु भन्दा अगाडि तिमीले भनेको छ दैट इज भेरी गुड है एकदम राम्रो दैट इज भेरी गुड सिम्पल कन्सेप्ट हो तर एकदम बुझ्नु पर्ने कन्सेप्ट हो है ठाउँ ठाउँमा रिल बनाउँछ भनिरहेको छु मैले यहाँ सुन e इक्वल टु hf e इक्वल टु hc अपन ल्याम्डा e डाइरेक्ट प्रोपोर्शनल टु फ्रिक्वेन्सी सिमिलरली त्यही अनुसारले हेर्दाखेरि f लाई c अपन ल्याम्डा गर्दाखेरि e इक्वल टु hc अपन ल्याम्डा भन्नु मतलब के e इज डाइरेक्ट प्रोपोर्शनल टु फ्रिक्वेन्सी भएछ e इज इन्भर्सली प्रोपोर्शनल टु के वेभलेन्थ हैन e इज डाइरेक्ट प्रोपोर्शनल टु f e इज इन्भर्सली प्रोपोर्शनल टु के ल्याम्डा हैन वेभलेन्थ ल्याम्डा ओके यो कुरा भने मैले ठीक छ कुरा बुझिन्छ ओके ल यहाँ सुन ल फोटोको कुरा पनि गरिहाले मैले के बेसिक कुरा यसमा डिस्कस भइहाल्यो अब यहाँ सुन है त अर्को एउटा टर्म छ के छ त भन्दा त्योभन्दा अगाडि एउटा के क्वेशन कसले के सोधेको थियो कि अघि सिजनले के सोध्यो सर अनि प्लाङ्क कन्स्टेन्टमा चाहिँ किन डिपेन्ड गर्दैन वाइ ओन्ली फ्रिक्वेन्सी ओके सिजन यसो गरेर सबजना यहाँ सुन ल के क्वेशन चाहिँ इंग्लिशमा सोध्यो ल जस्तै मानम वाइ डज नट डिपेन्ड अन द फ्रिक्वेन्सी के डिपेन्ड अन द के भन्छ
होइन इनर्जी वाइ डजन्ट इट डिपेन्ड अन द मेबी आफ्नो तरिकाले होइन इनर्जी किन फ्रिक्वेन्सीमा डिपेन्ड हुन्छ त्यो कुराहरू आफ्नो तरिकाले सोध्दा हुन्छ ल। तर इङ्ग्लिसमा ल वाइ इट ओन्ली डिपेन्ड्स अन द फ्रिक्वेन्सी नट द प्लाङ्क कन्स्टेन्ट या त्यसरी सामान्य इङ्ग्लिस भयो भने चाहिँ द्याट विल ओके। तर नेपालीमा चाहिँ नगर्ने ल, किन भन्दा कहिलेकाहीँ त्यो नेपाली पढ्न गाह्रो हुँदो रहेछ कि है, आफ्नो तरिकाले लेख्छ फेरि नेपाली मान्छेले इङ्ग्लिस एउटै तरिका हुन्छ होइन। ल यहाँ सुन ल, प्लाङ्क कन्स्टेन्ट भनेको हाम्रो त्यो ग्राभिटेसनल कन्स्टेन्ट छ नि, त्यस्तै वान अफ द फन्डामेन्टल कन्स्टेन्ट हो कि। प्लाङ्क कन्स्टेन्टको पनि मिनिङ छ वास्तवमा, त्यो मिनिङ मलाई चाहिँदैन चाहिन त। तर यहाँ सुन, अब यो अलिकति मैले क्युरियोसिटी देखाएपछि यो कुरा अलिकति भनिदिइहाल्छु म। प्लाङ्क कन्स्टेन्ट भनेको वास्तवमा अहिलेसम्म युनिभर्समा मेजर गर्न सकेको सबैभन्दा फाइनेस्ट मेजरमेन्ट हो। प्लाङ्क्स लेन्थ प्लाङ्क कन्स्टेन्टसँग रिलेट हुन्छ। त्यो भनेको 10 को पावर माइनस कति 34 अहिलेसम्म युनिभर्समा मेजर गर्न सकेको सबैभन्दा फाइनेस्ट मेजरमेन्ट हो। 10 को पावर माइनस 34 10 को पावर माइनस 34 होइन। यो हाम्रो क्वान्टम मेकानिक्समा आउँछ। अभियसली हामीले मोडर्न फिजिक्समा पढ्ने भनेको त क्वान्टम मेकानिक्ससँग रिलेटेड कुराहरू हो, तर क्वान्टम मेकानिक्सको एकदमै बेसिक कुराहरू पढ्छौँ हामी। क्वान्टम मेकानिक्सको त्यस्तो टर्म्सहरू पनि खासै युज हुँदैन होइन, तर केही कुराहरू चाहिँ अभियसली पढ्छौँ। यो हाम्रो जस्तै हाम्रो वेव्स एन्ड अप्टिक्स, इलेक्ट्रिसिटी, म्याग्नेटिजम त्यसपछि मोडर्न फिजिक्स है, मैले मोडर्न फिजिक्स पढाउँछु भने नि। मोडर्न फिजिक्स भन्नुको मतलब अभियसली यसमा धेरै अब फिजिक्समा अहिले भर्खर डेभलपमेन्ट भएको मोडर्न कुराहरू नै छ, तर भर्खर डेभलपमेन्ट भएको कुरा भने पनि यो लगभग 70-80 वर्ष कुरा 100 वर्ष अगाडि कुराहरू हो। त्यसपछि पनि फिजिक्समा धेरै कुराहरू आइरहेको छ, तर त्यो कुरा बुझ्नलाई पनि अहिले भर्खरको लेटेस्ट कुराहरू बुझ्नको लागि पहिला सुरु फन्डामेन्टल कुराहरू बुझ्नुपर्छ। जस्तै मानौँ 10 तला घर बनाउनु छ भने सुरुमा ग्राउन्ड फ्लोर बनाउनु पर्यो नि होइन, त्यसपछि फर्स्ट फ्लोर सेकेन्ड फ्लोर आउँछ नि, त्यस्तै हो। सुरुमा एकैचोटि 10th फ्लोर त बन्दैन होइन। त्यस्तै मोडर्न फिजिक्स भन्ने पनि हाम्रो यसमा धेरै मोडर्नाइज कुरा, धेरै फिजिक्समा धेरै कुरा नयाँ कुरा आइसकेको छ। अब अभियसली त्यो कुरा बुझ्नलाई हाम्रो राम्रो बेसिक नलेज आवश्यक पर्छ। त्यो अब हाम्रो 11-12मा बिल्डअप भन्ने कुरा हुँदैन, ब्याचलर्स लेभल्सको एटलिस्ट राम्रो नलेज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, फिजिक्स एन्ड म्याथमेटिक्स बोथ जे होस्। तर मोडर्न फिजिक्समा हाम्रो केही टर्म्सहरू केही इम्पोर्टेन्ट कन्सेप्ट्सहरू चाहिँ छ है। मोडर्न साइन्ससँग रिलेटेड कुराहरू धेरै कुरा छ। अनि हाम्रो यो +2 लेभलमा यति राख्नु भनेको राम्रो सिलेबस डिजाइन चाहिँ छ। 11-12को नेभलको सिलेबस चाहिँ साइन्सको राम्रै छ जस्तो लाग्छ मलाई, बाहिरको सिलेबससँग कम्पेयर गर्दाखेरि पनि राम्रै छ। ओके ल, के भन्न खोजेको त भन्दा मैले प्लाङ्क कन्स्टेन्ट भनेको एकदम सिम्पलेस्ट तरिकाले भन्नु पर्दाखेरि यो भनेको एउटा कन्स्टेन्ट टर्म त हो नै, तर हामीले अहिलेसम्म मेजर गर्न सकेको सबैभन्दा फाइनेस्ट लेन्थ हो। प्लाङ्क कन्स्टेन्ट चाहिँ जस्तै एउटा कुनै पनि फोटोनको इनर्जी कति हुन्छ भनेर हामी ठ्याक्क मेजर गर्न सक्छौँ यदि त्यसको फ्रिक्वेन्सी थाहा छ भने। त्यसलाई चाहिँ हामी प्लाङ्क कन्स्टेन्टसँग मल्टिप्लाई गर्दैछौँ भने, प्लाङ्क कन्स्टेन्टसँग मल्टिप्लाई गर्दाखेरि ठ्याक्क फ्रिक्वेन्सी त्यसको पर्टिकुलर फ्रिक्वेन्सी डिटेक्ट गरेपछि मल्टिप्लाई गर्दाखेरि ठ्याक्क त्यसको इनर्जीको भ्यालु एकदमै एक्युरेट आउँछ। हाम्रो फिजिक्समा के हुन्छ त भन्दा, फेरि यो टपिकभन्दा बाहिर जान्छ, म त्यो एकदम सर्टमा भन्छु ल। फिजिक्समा के हुन्छ त भन्दा थ्योरीमा त निकालेर हुँदैन, सुरुमा त थ्योरी हाइपोथेसिस गर्नु पर्यो होइन, एउटा हाइपोथाइज गर्नु पर्यो थ्योरी यस्तो यस्तो होला भनेर। फेरि यत्तिकै इमेजिन मात्र गरेर हुँदैन नि, योभन्दा अगाडिको विभिन्न डिटेल्सहरू, विभिन्न डाटाहरू, विभिन्न थ्योरीहरू होइन, विभिन्न एक्सपेरिमेन्ट्सहरूको बेसिसमा अब यस्तो हुनसक्छ है भनेर विभिन्न थ्योरीहरू निकालिन्छ। अनि त्यसलाई फेरि टेस्ट गरिन्छ एक्सपेरिमेन्टसँग, र थ्योरी र एक्सपेरिमेन्ट मिलेपछि बल्ल त्यो भ्यालिड थ्योरी भन्छ, बल्ल त्यो हाम्रो बुक्सहरूमा आउँछ, बल्ल त्यो वर्ल्ड वाइड फलो गरिन्छ। ठिक छ। अब यो प्लाङ्क कन्स्टेन्टको कुरा गर्दाखेरि प्लाङ्क कन्स्टेन्टको जुन भ्यालु 10 को पावर माइनस 34 मा जुन भ्यालु छ, यसलाई चाहिँ हामी फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्दाखेरि हरेक फोटोनको भ्यालु एक्ज्याक्ट पाइयो। विभिन्न किसिमको फोटोनको भ्यालु एकदमै त्यसको फोटोनको पनि रेन्जहरू कुराहरू छ होइन, फोटोनको टाइप अनुसार त्यसको भ्यालुहरू चाहिँ सबै ठाउँमा युनिफर्म पाइयो। त्यही भएर पनि फोटोनको इनर्जी निकाल्नलाई हामी सिधै फ्रिक्वेन्सी थाहा छ भने निकाल्न सक्छौँ, प्लाङ्क कन्स्टेन्टले मल्टिप्लाई गरेपछि आइहाल्छ। ठिक छ, यो कुरा। Sir, you have thought about Einstein is equal to mc square bit. Can we add this equation to photon? यो कुरा म भनिदिनु भएको अहिले ल, यो किन भन्दा एकदमै आउट अफ सिलेबस जान्छ, हाम्रो वास्तवमा कोर्समा खासै कुराहरू छैन, तर अलिअलि के डिस्कस चाहिँ गर्न सकिन्छ ल। अलिअलि राखेको छ क्वान्टाइज अफ इनर्जी भन्ने च्याप्टरमा यो आइन्स्टाइनको रिलेसनहरू अनि न्युक्लियर फिजिक्समा अलिअलि कुराहरू आउँछ, तर खासै छैन। त्यो पछि अलिक पछि डिस्कस गर्न लगाऊ भाइ, सिलेबसभन्दा धेरै बाहिर जान्छ फेरि ल। अब यहाँ सुन, यो भिजुअल स्पेक्ट्रमको बारेमा कुरा गर्नुपर्छ ल। मैले फोटोनको कुरा त मैले गरिहालेँ, अलिकति मेबी एक दुईवटा कुरा अलिक एक्स्ट्रा कुरा पनि भयो, तर इन्ट्रेस्टिङ कुरा नै हो, मलाई त एकदम इन्ट्रेस्टिङ लाग्छ। तर इन्ट्रेस्टिङ लाग्छ भन्दैमा सिलेबसभन्दा बाहिर बसेर मात्र कुरा गरेर हुँदैन होइन,
एक दुई कुरा चाहिँ मैले भनिदिएँ सुरु क्लास भएको भए पनि वी क्यान डिस्कस। ल आइज सुन ल, अर्को हाम्रो टर्म के छ त भन्दा एकदम इम्पोर्टेन्ट टर्म छ। ल एकछिन है त, अर्को हाम्रो टर्म के छ त भन्दा हाम्रो टर्म छ अर्को स्पेक्ट्रम, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भिजिबल रेन्जको कुरा गर्छु ल म। भिजिबल रेन्जको भ्यालु कति हुन्छ ल भन पहिला। भिजिबल रेन्ज भन्नु मतलब आँखाले देखिने रेन्ज। SM3 बाहेक अरूले भन्नु ल, SM3 सबैले भटाभट भन्दै ल हैन, SM3 बाहेक अरूले भन्नु भन्ने। लाइटको भिजिबल रेन्ज भनेको भिजिबल रेन्ज भन्नु मतलब त्यो भिजुअल छ नि, भाइलेट, इन्डिगो, ब्लू, ग्रीन, येलो, के रेड के छ छैन, तिनीहरूको चाहिँ अब यत्रो फोटोन पढाइसके तिमीलाई मैले फ्रिक्वेन्सी पढाइसके, वेभलेन्थ पढाइसके, कहाँ 25 सेन्टिमिटरमा आइरहेको। वेभलेन्थहरूको रेन्ज कति छ त्यो भन्न खोजेको। ठिक छ ल भयो ल, यो कुरा म आफै भन्छु। यहाँ सुन ल, फाइन ल, ठिक छ ट्राई गर्न पाइन्छ ल, द्याट्स ओके ओके। यो सबै SM3हरूले भने जस्तो लाग्यो मलाई। द्याट्स गुड ल, ठिक छ फाइन, द्याट्स फाइन ल। यहाँ सुन ल, ठिक छ ल भयो ल भयो। यहाँ सुन, भिजिबल रेन्जको भ्यालु कति छ त भन्दा यो इम्पोर्टेन्ट कुरा हो। हाम्रो पढ्ने टपिक्सहरूमा पनि कुनै टपिक्समा लेट भएर आउँछ, भोलिको इन्टरनेटमा सुन्न सक्छ। यहाँ सुन है, त्यहाँदेखि सुन ल, आई विल टेक जस्ट 2 मिनट्स ल अब है। इक्वल टु HF छ, इक्वल टु HF पर ध्यान दिनु सुन ल, भयो ल अब ध्यान दिनु सुन। इक्वल टु HF छ, इक्वल टु HF पर हामी के गर्यौं त इक्वल टु HC अपन ल्याम्डा गर्यौं। ध्यान दिनु सुन, फ्रिक्वेन्सी थाहा छ, इनर्जी थाहा हुन्छ, वेभलेन्थ मात्र थाहा छ भने पनि इनर्जी थाहा हुन्छ, हो हैन? किन भन्दा H र C कन्स्टन्ट छ, ल्याम्डा थाहा छ भने इनर्जी पनि आयो। ध्यान दिनु सुन ल अब। भिजिबल रेन्ज भन्नुको मतलब हामीले भाइलेट कलर देख्न सक्छौं, इन्डिगो देख्न सक्छौं, ब्लू देख्न सक्छौं, ग्रीन देख्न सक्छौं, रेड देख्न सक्छौं, येलो देख्न सक्छौं हैन, यसै कुराहरु सातवटा विभिन्न कलरहरु छ, त्यो देख्न सक्छौं भन्न खोजेको। आइया सुन, त्यो भिजिबल रेन्जको भ्यालु कति छ, तिनीको इनर्जीको भ्यालु कति छ त? इनर्जीको भ्यालु हामीलाई इलेक्ट्रोन भोल्ट या जुल्समा चाहिएन कि वेभलेन्थ भन्दा पनि हुन्छ भन्न खोजेको। के भन्दा वेभलेन्थमा लेख्ने गरिन्छ, स्ट्यान्डर्ड फर्म त्यो छ के। यहाँ सुन, वेभलेन्थ आएपछि इनर्जीको भ्यालु आइहाल्यो, वेभलेन्थ आएपछि फ्रिक्वेन्सी पनि आइहाल्यो। भिजिबल रेन्ज भिबुएरको VIGBYOR के भन्छ हैन, भिबुएरको के छ त भन्दा 380 न्यानोमिटर, न्यानो स्केलमा गइरहेको छु ल म, न्यानोमिटर देखि 760 न्यानोमिटर। विभिन्न बुक्समा यो अलिअलि फरक छ, कतैमा 382 720 740 लेखेको देखेको छ, तर मलाई लाग्छ सबभन्दा स्ट्यान्डर्ड फर्म भनेको 380 टु 760। ठीक छ, ध्यान दिनु सुन ल, 380 न्यानोमिटर देखि 760 न्यानोमिटरमा रेन्ज गर्छ। न्यानोमिटर भनेको कति त? 10 को पावर -9। ठीक छ, 10 को पावर -9 भनेको के हो त? न्यानोमिटर हो। 380 न्यानोमिटर टु 760 न्यानोमिटरमा रेन्ज गर्छ हाम्रो के भिजिबल रेन्ज। भिजिबल रेन्ज भन्दा माथि तल पनि अरु रेन्ज छ, जस्तै मानम भिजिबल रेन्ज भन्दा एकदमै बढी इनर्जेटिक रेजहरुको रेन्ज पनि छ, त्यसलाई हामीले अल्ट्राभायोलेट रेज भनेर बुझिरहेको हैन, युभी रिजन भन्छ त्यसलाई हामी, युभी रिजन, त्यो भनेको हाम्रो एकदम हाइली इनर्जेटिक रिजन हो। त्यसैगरी एकदमै कम इनर्जी भएको, फ्रिक्वेन्सी कम भएको, वेभलेन्थ बढी भएको रिजन पनि छ, इन्फ्रारेड रिजन भन्छौं हामी त्यसलाई, IR रिजन भन्छौं हैन। यो कुरा म बिस्तारै पढाउँछु, अलिकति मलाई जस्ट पहिला सुरुमै यो कुरा मलाई अलिकति केही टपिकहरु चाहिँ सुरुमै अलिकति दिमागमा केही कुरा पहिलेदेखि सेटअप होस् भनेर भन्न खोजेको। ठीक छ, 380 टु 760, 380 टु 760 याद हुँदैन भने पनि एउटा कुरा याद गर्नुपर्छ, के त 400 न्यानोमिटर टु 800, 400 टु 800 याद गर्दा हुन्छ, दैट विल अल्सो बी फाइन। ठीक छ, 400 टु 800 न्यानोमिटर, 380 टु 760 अलिकति प्रिसाइज छ। ठीक छ, यो कुरा हो। ल ठीक छ, ल आजलाई यति नै गरौँ है त, आजलाई यति नै गरौँ। अरु क्लासमा हामी अरु केही टपिक्सहरु डिस्कस गर्छौं।